नमस्ते, मेरो नाम चाहिँ मुकेश। मैले चाहिँ युट्युबमा क्वालिटी कन्टेन्ट देख्दाखेरि पनि लाइक नगर्ने भएको भएर मेरो औँलामा क्यान्सर भएको छ। मैले नाकमा पाइप हाले चाहिँ इग्नोर गर्नुहोला। मैले जस्तो गल्ती चाहिँ तपाईँहरूले नदोहोऱ्याउनुहोला। अफसोस मुकेश, बच्नै सकेन। ओके, सबैजनालाई वेलकम। अनि यो भिडियोमा चाहिँ हामी विन्डोजमा काली लिनक्स चाहिँ कसरी हाल्ने भनेर हेर्छौँ। पेन ड्राइभमा बुटेबल बनाउने पनि होइन र डुअल बुट गर्ने पनि होइन। एकदमै इजी र इफेक्टिभ तरिका छ। सो म डेमोन्स्ट्रेट गर्छु है त। जस्तै मैले स्टार्ट मेनुमा गएर कमान्ड प्रम्प्ट खोलेँ होइन, अनि त्यस पछाडि काली लेखेँ होइन, अनि त्यस पछाडि KEX लेखेर इन्टर हान्यो भने सी यस्तो सिम्पल तरिकाले चाहिँ काली लिनक्स खुल्छ क्या। सही, अनि टर्मिनलहरू पनि सबै फङ्सनल छ। यु क्यान डु एनिथिङ यु क्यान डु विथ काली लिनक्स। सो एभ्रिथिङ इज देयर। जस्तै लेट्स सी कि वेब ब्राउजर चलिरहेको छ कि छैन। म चाहिँ आफ्नै नाम लेखेर चाहिँ सर्च गर्छु होइन। लेट्स सी, ओके, यो युनिकोडको प्रब्लम चाहिँ नेपाली सपोर्ट नगर्ने भएर हो। चेन्ज टु इङ्ग्लिस गरेर चाहिँ हेर्ने हो भने चाहिँ आई एम भेरी सेटिस्फाइड विथ वाट आई हेभ गट। सो है त, म चाहिँ हजुरहरूलाई यसरी नै होइन आफ्नो कम्प्युटरमा चाहिँ एकदम सिम्पल पाराले लिनक्स खोल्ने गरी चाहिँ कसरी अब कन्फिगरेसन गर्ने भनेर चाहिँ यो भिडियोमा चाहिँ देखाउँछु है त। सो स्टे ट्युन्ड। के स्टे ट्युन्ड त के भन्नु, मैले अहिले गर्न लागिरहेको छु। सो लेट्स सी है त। सो फर्स्टमा चाहिँ हामीले चाहिँ पावर सेलमा गएर चाहिँ केही कमान्डहरू हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ स्टार्ट मेनुमै जाऊँ होइन, अनि त्यस पछाडि पावर सेल भनेर सर्च गरौँ। अनि यो जुनसुकैमा भए पनि एउटामा राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ फ्यु कमान्ड्सहरू चाहिँ यसमा इन्टर गर्नुपर्ने हुन्छ। त्यो कमान्डहरू चाहिँ म डिस्क्रिप्सनमा त अभियसली दिइहाल्छु होइन। जस्तै फर्स्ट कमान्ड चाहिँ हाम्रो के छ भने, म नोटप्याडमा हेरौँ। हामीले यो कसरी गर्न आँटेको भन्दाखेरि चाहिँ हामीले चाहिँ विन्डोज सबसिस्टम फर लिनक्स चाहिँ हाम्रो इनेबल गर्न लागेको क्या। यो फङ्सन चाहिँ सबै अपरेटिङ सिस्टम, विन्डोजको अपरेटिङ सिस्टममा चाहिँ हुन्छ, तर बाई डिफल्ट चाहिँ डिजेबल्ड हुने भएको भएर हामीले चाहिँ यसलाई चाहिँ इनेबल गर्नुपर्छ। सो त्यसको लागि चाहिँ यो कमान्ड चाहिँ सिम्पली डिस्क्रिप्सनबाट कपी गरेर चाहिँ यहाँ चाहिँ पेस्ट गरिदिनु होला होइन। अनि त्यस पछाडि इन्टर गरे पछाडि रनिङ हुन्छ, एकैछिन टाइम लिन्छ होइन। अनि त्यस पछाडि चाहिँ रिस्टार्ट गर्ने भन्छ, अनि रिस्टार्ट गर्नु होला। ओके, मेरोमा चाहिँ रिस्टार्ट निडेड फल्स भन्यो। यदि तपाईँहरूकोमा चाहिँ ट्रु भन्यो भने चाहिँ रिस्टार्ट गर्नु होला है त। सो नेक्स्ट कमान्ड। सो हाम्रो सेकेन्ड कमान्ड रहेको छ यो कमान्डले चाहिँ अब यस्तै नै भर्चुअल मेसिन चाहिँ हाम्रो सिस्टममा चाहिँ इनेबल गर्ने गर्छ होइन। यो सिम्पली अब कपी गर्नु, पेस्ट गर्नुहोस् होइन। सो यदि यो कमान्ड लेख्नमा केही प्रब्लम भइरहेछ भने वेट है एकछिनको लागि होइन, कमान्ड नलेखी म कसरी गर्ने भनेर सिकाउँछु। अनि फाइनल्ली चाहिँ यो पनि तपाईँले चाहिँ कपी गरेर पेस्ट गरेर चाहिँ यसलाई चाहिँ रन गर्नु होला। ओके, सो ओके होइन। अब यति गरिसके पछाडि चाहिँ मेरो चाहिँ पहिल्यै इन्स्टल गरिसकेको भएर मैले फेरि डबल इन्स्टल गरेर रिस्टार्टहरू केही भनेन। तपाईँहरूकोमा चाहिँ अब रिस्टार्ट गर्नु भन्न सक्छ क्या होइन। अब त्यस्तो केसमा चाहिँ रिस्टार्ट गर्नु होला। अनि त्यस पछाडि यदि कमान्ड लेख्नमा केही प्रब्लम भयो होइन, अब 99% त प्रब्लम हुँदैन, त्यही पनि अब केही प्रब्लम भयो भने चाहिँ अब आई हेभ अ ट्रिक अप माई स्लिभ है। त्यसको लागि चाहिँ विन्डोज स्टार्ट मेनुमै जानु, त्यस पछाडि सर्च गर्नुहोस् टर्न विन्डोज फिचर्स अन एन्ड अफ। ओके, सो यसरी स्टार्ट मेनुमा आउँछ होइन। यदि यहाँ भेट्नु भएन भने चाहिँ अर्को चाहिँ के गर्न मिल्छ भने कन्ट्रोल प्यानल चाहिँ सर्च गर्नुहोस्। कन्ट्रोल प्यानलमा गएर चाहिँ यहाँ चाहिँ टर्न विन्डोज फिचर्स अन एन्ड अफ चाहिँ त्यही सर्च गर्नुहोस्, अनि त्यस पछाडि यहाँ क्लिक गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ यो एउटा सानो डायलग बक्स आउँछ। यसमा चाहिँ तपाईँले चाहिँ 2-3वटा कुरा चाहिँ अन गर्नुपर्ने हुन्छ। मेन भनेको चाहिँ यो विन्डोज सबसिस्टम फर लिनक्स, यहाँ टिक लगाएको हुँदैन तपाईँहरूकोमा, यहाँ टिक लाउनु होला। अनि त्यस पछाडि यो भर्चुअल मेसिन प्लेटफर्ममा पनि टिक लाउनुपर्छ।
अनि त्यस पछाडि फाइनल्ली यहाँ एउटा हाइपर भी भन्ने हुन्छ, त्यसमा पनि टिक लाउनु होला अनि ओके थिचेर चाहिँ रिस्टार्ट निडेड भन्छ अनि त्यस पछाडि रिस्टार्ट गर्नु होला है त। त्यति गरे पछाडि चाहिँ हाम्रो चाहिँ WSL चाहिँ इन्स्टल हुन्छ हैन। त्यस पछाडि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यो वेबसाइटमा जानुपर्ने हुन्छ docs.microsoft.com/in ब्ला ब्ला ब्ला, म डिस्क्रिप्सनमै दिन्छु यो लिङ्क पनि। यो वेबसाइटमा गएर चाहिँ यहाँ डाउनलोड द लिनक्स कर्नल अपडेट प्याकेज भनेको छ हैन, यहाँ डाउनलोडमा क्लिक गर्नु हैन। यो धेरै ठुलो फाइल छैन, जम्मा 13 MB को छ। यो सेभ गरेर चाहिँ इन्स्टल गर्नुहोस् हैन। अनि WSL विन्डोज सबसिस्टम फर लिनक्सलाई चाहिँ यसले तपाईँको अपडेट गरिदिन्छ र हामीले चाहिँ काली लिनक्स चाहिँ चलाउन सक्ने हुन्छ। सो त्यस पछाडि चाहिँ हामीले के गर्नुपर्छ भने माइक्रोसफ्ट स्टोरमा जाने हैन। माइक्रोसफ्ट स्टोरमा गइसके पछाडि यहाँ सर्च बटन हुन्छ, खुले त देखाउनु म। ओके, यहाँ सर्च बटनमा चाहिँ काली भनेर यु क्यान सर्च हैन। अनि त्यस पछाडि यो काली लिनक्स चाहिँ यता चाहिँ इन्स्टल भन्ने बटन हुन्छ। मैले इन्स्टल गरिसके भएर लन्च भयो हैन। इन्स्टल भन्नेमा हुन्छ, यहाँ अराउन्ड 400 MB को छ हैन। यो इन्स्टल गर्नु होला है। ओके, अनि यो इन्स्टल गरे पछाडि चाहिँ एकछिन टाइम लाग्छ अनि त्यस पछाडि लन्चमा क्लिक गर्नु अथवा स्टार्ट मेनुमा गएर काली लेखेर सर्च गरेर हैन kali.exe अथवा काली लिनक्समा क्लिक गर्दाखेरि पनि हुन्छ। र मेरो त पहिल्यै सेटिङ्स मिलाइसके भएर चाहिँ यो rsnpj भनेर आयो हैन। तपाईहरुको फर्स्ट टाइम खोल्न चाहिँ एकैछिन टाइम लाग्छ हैन। अनि एकैछिन टाइम लाग्छ अनि त्यस पछाडि चाहिँ के भन्छ भने इन्टर न्यू युनिक्स युजर नेम भन्छ। त्यसमा चाहिँ आफ्नो नाम हाल्नु। अब त्यो चाहिँ मैले गरिसके भएर मलाई फेरि अनइन्स्टल गरेर इन्स्टल गर्नलाई टाइम लाग्ने भएर हैन, मैले एउटा स्क्रिनशटबाटै बुझाउन खोजेको। फर्स्ट टाइम खोल्दाखेरि चाहिँ यहाँ युनिक्स युजर नेम भन्ने ठाउँमा आफ्नो नाम हाल्नु अनि त्यस पछाडि एउटा पासवर्ड माग्छ। पासवर्ड पनि सजिलो चाहिँ राख्नु है, यो पासवर्ड चाहिँ बिर्सेर चाहिँ फेरि काम हुँदैन। नबिर्सिने खालको पासवर्ड राख्नु। तपाईले टाइप गरेको चाहिँ फेरि स्क्रिनमा देखाउँदैन पासवर्ड, प्राइभेसीको लागि। त्यस पछाडि रिटाइप गर्न लाउँछ अनि त्यसपछि पासवर्ड अपडेटेड भन्छ, इन्स्टलेसन सक्सेसफुल भन्छ अनि त्यस पछाडि चाहिँ युल गेट अ प्रम्प्ट लाइक दिस। अनि यो प्रम्प्ट आइसके पछाडि चाहिँ वी जस्ट निड टु टाइप अ फ्यु मोर कमान्ड्स। यति भइसके पछाडि चाहिँ वेट है। फर्स्टमा चाहिँ फेरि पावर सेल भनेर एकचोटि सर्च गर्नुहोस् हैन। अनि पावर सेलमा चाहिँ सर्च गरिसके पछाडि चाहिँ यो WSL को सेट डिफल्ट भर्जन चाहिँ 2 भनेर चाहिँ यो कमान्ड चाहिँ हामीले त्यहाँ हाल्नुपर्ने हुन्छ। यो विन्डोज सबसिस्टम फर लिनक्सको लागि चाहिँ अब हाम्रो यो रन गर्नको लागि चाहिँ भर्जन 2 युज गर्ने है भनेर चाहिँ हामीले इन्स्ट्रक्सन दिएको हो यो खासमा। यो पनि यहाँ पेस्ट गर्ने अनि त्यस पछाडि इन्टर हान्दिने। ओके, फर इन्फर्मेसन अन की डिफरेन्सेस यति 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 भन्यो भने चाहिँ इन्स्टल भयो राम्रोसँग भनेर बुझ्दा हुन्छ। यदि केही प्रब्लम आयो, यहाँ केही एरर आयो भने चाहिँ यु क्यान रिड द डकुमेन्टेसन हियर हैन, ट्रबल सुटिङहरु छ। सो त्यही हो। अनि त्यस पछाडि चाहिँ त्यति गरिसके पछाडि चाहिँ यु आर अलमोस्ट 90% डन। अनि त्यस पछाडि चाहिँ मेन के गर्नुपर्छ भने सुडो एपिटी अपडेट र सुडो एपिटी अपग्रेड गर्नुपर्छ। यो गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईको अब अपरेटिङ सिस्टम जुन छ लिनक्सको त्यसमा चाहिँ अब केही अपडेटहरु छ भने चाहिँ सबै इन्टरनेटबाट डाउनलोड गरेर चाहिँ तपाईको चाहिँ इन्स्टल गरिदिन्छ क्या हैन। अनि त्यसपछि भर्खर त मैले डाउनलोड गरेको नि फेरि किन अपडेट गरिहाल्नु पर्यो भन्ने चाहिँ लागिरा होला। अब गर्नु पर्छ, अब मैले त के भन्नु र, पर्छ हैन गर्ने हैन। यो गरिसकेपछि चाहिँ फाइनल्ली हैन, अब यति गरिसकेपछि चाहिँ तपाईसँग यति चाहिँ एक्सेस हुन्छ क्या। अब टर्मिनल मात्रै चाहियो हो यदि भने चाहिँ ओके, टर्मिनल त छ हैन, तर हैन मलाई अब GUI नै चाहियो भनेर त्यस्तो छ भने चाहिँ अब यो फाइनल यो एउटा कमान्ड चाहिँ sudo apt install kali-win-kex भनेर चाहिँ हाल्नु होला। यो कमान्ड चाहिँ डोन्ट फर्गेट है, अघि मैले यो बिर्सेको थिएँ र यो केक्स चाहिँ इन्स्टल भएको थिएन। सो डोन्ट फर्गेट दिस कमान्ड अनि हाल्नलाई। अनि त्यस पछाडि चाहिँ यो कमान्ड हालेर इन्टर थिचेपछि एकैछिन टाइम लाग्छ। अनि त्यस पछाडि चाहिँ भइसके पछाडि चाहिँ तपाईले केक्स लेखेर इन्टर हान्दाखेरि चाहिँ है रन हुन्छ क्या। अब तपाईलाई लागिरा होला यो चाहिँ कस्तो स्टुपिड खालको छ, डाटा चाहिँ सेभ हुँदैन, उड्छ होला जस्तो लागिरा होला हैन। जस्तै म यहाँ चाहिँ म नयाँ फोल्डर बनाउँछु है, अब क्रिएट फोल्डर हैन।
एउटा चेक भनेर फोल्डर बनाऊँ है त। मैले फोल्डर बनाएँ अरे, अनि त्यस पछाडि योबाट एक्जिट हुन चाहिँ F8 थिचेर होइन, एक्स थिच्ने अथवा एक्जिट भ्युअर थिचिदिने होइन। अनि मैले फेरि काटेँ नि त, फेरि म यहाँ गएर केक्स थिच्दाखेरि चाहिँ खुल्छ होइन। लेट्स सी है त्यो फोल्डर छ कि छैन, छ होइन। मैले अघि नै अर्को फोल्डर पनि बनाएको थिएँ यहाँ आरएसएन पिजे भन्ने, त्यो पनि अझै छ है। सो डाटा चाहिँ त्यो उड्दैन क्या, मैले भन्न खोजेको चाहिँ त्यति हो। अनि अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने फर्स्ट टाइम खुल्छ होइन, अनि त्यसपछि हामी F8 थिचेर काट्छौँ होइन, अनि त्यस पछाडि चाहिँ खुल्न अलिक मान्दैन क्या। त्यस्तो बेलामा चाहिँ के गर्नुहोस् भने नि, केक्स स्टप। केही पनि प्रब्लम आयो भने फर्स्ट कमान्ड तपाईँले ट्राई गर्नुपर्ने चाहिँ केक्स स्टप। यसले चाहिँ तपाईँको पुरै स्टप गरिदिन्छ होइन। अनि फेरि केक्स लेख्दाखेरि चाहिँ फेरि रिओपन हुन्छ क्या। सो ट्रबल सुटिङ गर्ने चाहिँ तरिका हो यसको होइन। एकैचोटि दुई ठाउँमा एउटाले पोर्ट लिइसकेपछि एकैचोटि त्यो प्रोसेस चाहिँ दुईचोटि रन नहुने भएको भएर चाहिँ कहिलेकाहीँ प्रब्लम आउन सक्छ। सो एकछिन है त, यो मैले स्टप गरे भएर फेरि रन हुनलाई टाइम लागेको हो। सो मैले स्टप गरेर फेरि खोल्दाखेरि पनि फाइलहरू चाहिँ जाँदैन है। यहाँ चाहिँ एउटा ध्यान पुऱ्याउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले कहिले पनि यो लगआउट चाहिँ नगर्नु होला क्या। लगआउट गर्न जरुरतै छैन क्या। जस्तै मैले लगआउट गरेँ अरे, लगआउट गरे पछाडि पनि अब स्क्रिन त ब्ल्याङ्क हुन्छ होइन, तर एक्जिट भएको हुँदैन क्या। एक्जिट गर्नलाई हामीले F8 थिचेर होइन एक्जिट भ्युअर गर्नुपर्छ। र अर्कोचोटि हामीले फेरि केक्स भनेर खोल्यौँ भने होइन ब्ल्याङ्क नै स्क्रिन आउँछ क्या, त्यो लगआउट भएको भइ नै हुन्छ क्या। सो त्यसको लागि चाहिँ लगआउट चाहिँ नगर्नु होला। अब यस्तो ब्ल्याङ्क स्क्रिन आयो भने चाहिँ F8 थिचेर चाहिँ ओके एक्जिट भ्युअर गरेर चाहिँ फेरि हामीले केक्स स्टप भनेर लेख्नुपर्ने हुन्छ। अनि यो ब्याकग्राउन्डमा चलेर हजुरहरूको ब्याट्री पनि अलिक खायो भने चाहिँ केक्स स्टप गर्दाखेरि हुन्छ नचलाएको बेलामा। अनि त्यस पछाडि फेरि केक्स लेखे पछाडि त इट विल रन स्मुथली होइन। सो यति नै थियो आजको भिडियोलाई होइन। अब यसले काम गर्यो भने चाहिँ लाइक गर्नु होला, सो अदर पिपुल विल नो होइन। मैले पनि त अब अरूको युट्युब भिडियो हेरेँ भने अब फर्स्टमा खोल्ने बित्तिकै लाइकै थोरै देखेँ होइन, डिसलाइक अलिक बढी देखेँ भने त हेर्दै हेर्दिनँ नि त यो हावा रहेछ भनेर। सो अरू मान्छेको लागि भए पनि होइन, इफ इट वर्क्स फर यु प्लिज लाइक दिस भिडियो होइन। अनि त्यस पछाडि चाहिँ केही एरर आयो कतै भने चाहिँ कमेन्ट गर्नु होला होइन, म चाहिँ ट्रबल सुट गर्ने चाहिँ ट्राई गर्छु। सो यो स्टप गरेर स्टार्ट गर्न चाहिँ केही टाइम लाग्न सक्छ है, हतार नगर्नु होला, धैर्यको फल मिठो हुन्छ सधैँ पनि। सो दिस इज इट आई थिङ्क। सो एक्जिट गर्ने बेला लगआउट चाहिँ नगरेर F8 गरेर एक्जिट भ्युअर मात्रै गर्नु होला है त। सो दिस इज अ भेरी कुल ट्रेन्ड क्या अहिले होइन, WSL2 आएको धेरै भएको छैन। सो डुअल बुट गर्ने झन्झट होइन, अनि दुनियाँथरी झन्झट भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै नै सजिलो छ। सो दिस इज इट। अनि त्यस पछाडि इफ यु वान्ट टु नो हाउ आई मेड अर ट्रान्सफर्म माई विन्डोज इन्टु दिस, यु क्यान सी है पुरा होइन म्याक जस्तो आउँछ क्या। अब म्याक त आई क्यान्ट अफोर्ड होइन, तर मैले हार मानिनँ क्या, मैले विन्डोजलाई नै म्याक बनाइदिएँ। अनि इफ यु वान्ट टु डु द सेम होइन कमेन्ट होइन मैले कसरी गरेँ दिस आइल से। अनि त्यस पछाडि ओके दिस मच फर दिस भिडियो, आई विल मिट यु भेरी भेरी सुन।